कृषि उपज बढाई देशलाई कृषि आपूर्तिमा आत्मनिर्भर बनाउने दीर्घकालीन उद्देश्यसहित नेपाल कृषि अनुसन्धान परिषदले स्थापना कालदेखि नै विभिन्न अन्न बाली, बागवानी, पशुपालन आदिमा विभिन्न अनुसन्धान गतिविधिहरू र प्रविधि विकास गर्दै आएको छ। कृषि उत्पादन बढाउनका लागि विभिन्न क्षेत्रमा बसोबास गर्ने वा भनौं हिमाल, तराई, पहाड जस्ता विभिन्न भौगोलिक परिवेशमा उत्पादन हुने स्थानीय रैथाने जातका कृषि उपजहरूको जातीय विकास, संरक्षण, सम्वर्धन गर्ने कार्य पनि नेपाल कृषि अनुसन्धान परिषदका विभिन्न क्षेत्रीय केन्द्रहरू र राष्ट्रिय कार्यक्रमहरूले गर्दै आइरहेको छ। यसै गरी नेपालको पूर्वी पहाडी जिल्लाहरूमा अधिकतम व्यावसायिक खेती गरिने अलैँची मसला बाली एउटा नगदे बाली र प्रमुख निर्यात हुने बालीमा पर्दछ। कृषि अनुसन्धान केन्द्र पाख्रीबासले यो प्रमुख बाली अलैँचीको विभिन्न राम्रो उत्पादन दिने जातहरूको जातीय विकास, अनुसन्धान र प्रविधि विकासमा कार्य गरिरहेको छ। यस केन्द्रले विभिन्न उत्पादन राम्रो र माग भएका जातहरूको टिस्यु कल्चर विधिबाट रोग किराहरू मुक्त अलैँचीका बिरुवाहरू उत्पादन गरी व्यावसायिक अलैँचीका कृषकहरूलाई बिरुवाहरू बिक्री वितरण गर्दै आएको छ। अहिले तपाईहरुले स्क्रिन हाउसमा रामसाई जातको तन्तु प्रसारणबाट उत्पादित बिरुवाहरू देख्न सक्नुहुन्छ। यसैगरी हामीसँग अरु 6 जातका अलैँचीका बिरुवाहरू पनि उत्पादनका क्रममा छन्। स्क्रिनिङ यस हाउसमा गरिन्छ र त्यसपछि किसानहरूलाई वितरण गरी तन्तु प्रसारणबाट उत्पादन भएका बिरुवा स्पेशली हाम्रो छिर्के र फुर्के भाइरस डिजिजसँग मुक्त र अरु पनि रोगहरूसँग लड्न सक्ने क्षमता भएका जर्खरिएका बिरुवाहरू उत्पादन गर्दैछौँ र किसानहरूलाई आगामी वर्षमा 6000 देखि 7000 बिरुवाहरू यी 6 जातका रामसाई, गोलसाई, डम्बरसाई, साउने, जिर्मले र भर्राङ्गेका 6 जातका अलैँचीका तन्तु प्रसारणबाट भाइरस मुक्त बिरुवाहरू उत्पादन गरी वितरण गर्ने हाम्रो लक्ष्य रहेको छ। यसका लागि चाहिँ हामी सुरुमा बिउबाट उत्पादित बिरुवाहरू सकरहरू लिएर आउँछौँ र त्यसपछि ल्याबमा त्यसलाई मिडियामा उत्पादन गरी मेरिस्टेमलाई काटेर त्यसलाई चाहिँ मिडियामा राखेर उत्पादन गरेर लगभग 2 देखि 3 महिनामा चाहिँ यो स्क्रिन हाउससम्म लिएर आउने काम गर्छौँ र त्यसपछि यहाँ जर्खाइसकेपछि लगभग 2 देखि 3 महिनामा चाहिँ यो किसानलाई बेच्नलाई रेडी हुन्छ। तन्तु प्रसारणबाट उत्पादित बिरुवाहरू बिजु बिरुवा भन्दा महँगो भए तापनि लामो समयसम्म रोगमुक्त रहने, जर्खरिएको हुने र उत्पादन छिटो हुने गर्नाले लामो समयमा इन्भेस्टमेन्ट चाहिँ तपाईहरुको महँगो भए तापनि राम्रो फल दिने गर्छ। हामी गानो भन्ने हुन्छ कार्डमममा अलैँचीमा। सो गानो हुन्छ जुन चाहिँ एउटा जरा जस्तो रूपमा माटोभित्र हुन्छ। सो हामी कलिलो प्लान्टलेटको जरा लिन्छौँ हो त्यो गानोलाई लिएर हामी यसरी सर्फेस स्टेरिलाइज गरेर यसलाई इनोकुलेसन भन्छ। त्यो जरालाई एकदम स्टेराइल कन्डिसनमा जहाँ चाहिँ कुनै पनि रोगहरू नलाग्ने ठाउँमा गएर हामी यसलाई चाहिँ इनोकुलेट गर्छौँ। इनोकुलेट भनेको यसमा प्लान्ट गर्ने काम। यो रोपेपछि हामी केही दिनसम्म यसलाई होल्डमा राख्छौँ, इन्क्युबेटमा राख्छौँ, जसबाट हामी प्लान्टको टिस्युजहरू निस्किन थाल्छ। त्यो टिस्युहरूलाई लिएर यसलाई अब हामी ट्रिम गर्न नेक्स्ट स्टेज हाम्रो के हुन्छ, यसलाई ट्रिम गरेर माथिकोलाई लिएर फेरि नयाँ जारमा सार्ने काम गर्छौँ। सो एकपल्ट यसरी इनोकुलेट भएपछि यसको माथिको सेक्सन्सलाई लिएर हामी जारमा यसरी राख्छौँ। यो प्लान्ट पछि यो स्टेज आउँछ। यो स्टेजमा त प्लान्ट ठुलो छ, तर हामी चाहिँ के गर्छौँ, यसबाट सानो लिएर अर्कोमा हाल्छौँ अनि त्यसपछि यो प्लान्टलाई चाहिँ हामी ग्रो गर्न दिन्छौँ। त्यस्तै गरी अलैँची खेतीमा आएका र कृषकहरूले भोगेका समस्या समाधानको लागि विभिन्न अलैँचीका जातहरूको परीक्षण गर्ने काम पनि यस केन्द्रमा भइरहेको छ। यहाँ हामीले अलैँचीमा 53 सालमा लगाएको र खासमा हामी यो लगाउनुको उद्देश्य के हो भने जातीय परीक्षणको लागि हो र कुन जात कुन अल्टिट्युडमा राम्रो हुन्छ त्यो अनुसार त्यो हेर्न पनि खोजेको र किसानहरूको प्रब्लम के छ भने विभिन्न रोग किराहरूमा पनि उचाइ अनुसारको जात लगाएन भने रोग किरा लाग्छ। अलैँचीमा मेन रोग किरा छिर्के फुर्के लाग्छ, त्यसको पनि हामीले यसमा अनुसन्धान गरिरहेछौँ र मेन यहाँ किसानहरूले अहिलेसम्म नेपालमा सोद्धाखेरि किसानहरूले म
त्यो ठाउँबाट फलानु कृषकबाट ल्याएको कुनै कृषकबाट ल्याएको भने मात्रै भन्ने हो। त्यो मेन जात भन्न सक्दैन। कसकोबाट ल्याएको त यो मैले चाहिँ इलामबाट ल्याएको हो, चाहे भोजपुरबाट ल्याएको हो, सभाबाट ल्याएको हो। त्यो किसानहरूको प्रब्लम जातीय शुद्धताको लागि हामी यो ब्लक बनाएर यहाँ हामीले अलैँचीको परीक्षण गर्दैछौँ। अर्को कुरो के छ भने अलैँची नपाक्ने, अनि त्यो समस्या पनि हामी यहाँ हेरिरहेछौँ र प्लोट लगाएर जस्तै यो रामशाहीको यो जात चाहिँ रामशाही हो। यसको के छ भने 1500 मिटर उचाइदेखि लिएर 2200 मिटर उचाइसम्म यसको खेती गर्न सकिन्छ। तर किसानहरूले के हुन्छ त्योभन्दा तल्लो बेल्टमा पनि लगाइरहेको रामशाही हो भन्ने भन्छ। त्यसकारण तल्लो बेल्टमा लगायो भने यसमा रोग किरा बढी लाग्ने हुन्छ, किनभने उचाइ अनुसारको जात लगाएन भने उत्पादन पनि कम हुन्छ। त्यसकारण हामीले त्यसको पनि परीक्षण गरिरहेछौँ र यो लगाएको तेस्रो वर्ष भयो। यो वर्ष हामी उत्पादन पनि लियौँ र यो अलैँची जात के छ भने रामशाहीको दाना पनि ठुलो हुने, झ्याङ पनि झ्याङिने र एउटा झ्याङमा तपाईँको जुन के छ भने 50 देखि 70 एउटा समसारा हुन्छ र एउटै झ्याङबाट हामीले के हुन्छ भने 5-6 केजीसम्म हामीले अलैँची काँचो फल टिप्छौँ र त्यसलाई सुकाएर हामीले 1 केजीसम्म हुन्छ। जस्तै 100 केजी सुकायो भने 1 केजी राम्रो फल आउँछ। उत्पादनको दृष्टिकोणले, बजारको मार्गको दृष्टिकोणले यो रामशाही जातको दाना पनि ठुलो हुने, त्यसको लागि यो सब एकदम उपयुक्त जात हो। र यो के छ भने माथिल्लो बेल्टको लागि तुषारोसम्म सहन सक्ने जात हो र यो एकदमै नेपालको लोकप्रिय जात, सबैभन्दा राम्रो जात रामशाही। अलैँची खेती गर्दाखेरि अब तपाईँको के हुन्छ, किसानले अहिलेसम्म मलजलको प्रयोग गरिएको हुन्छ, बगानको व्यवस्था गरिएको हुँदैन, टाइममा सिँचाइ गर्दैन। सिँचाइ गरेपछि तपाईँको 1 महिना कन्टिन्युअस स्प्रिङ्कलले सिँचाइ गरेको हुन्छ। अब चाहिने भन्दा बढी सिँचाइ गर्छ र सिँचाइ पनि मिलाउन सकेको हुँदैन। त्यसकारण मलदलको बगानको व्यवस्थापन पनि हुँदैन र छहारीको व्यवस्थापन पनि कुनै ठाउँमा निकै बाक्लो रोग हुन्छ। यसमा के छ भने 50% मात्रै छहारी चाहिन्छ र 50% के हुन्छ, अलैँचीलाई घाम पनि चाहिन्छ। त्यसैले किसानले यो कुराहरू, छाया दिने कुराहरूको व्यवस्थापनमा अलिक कमी, हामीले सर्वे गर्दाखेरि अलिक कमी देखिएको छ किसानहरूको बगानमा। अनि फेरि के छ अर्को, यसलाई के छ भने जुन डिस्टेन्स दूरी मिलाएर किसानले लगाएको देखिएन। यसलाई के छ, यो रामशाहीलाई 2 मिटर अब सम्म जग्गा छ भने 2 मिटरको दूरीमा रोप्नु पर्यो। अर्को के छ भने अलि भिरालो जग्गा छ भने 180 वा 1.5 मिटरको दूरीमा रोप्यो भने पनि यसलाई के हुन्छ भने हावा खेल्न पाउँछ, बिरुवालाई रोगबाट जोगाउन सकिन्छ। छिर्के फुर्के रोग यो अलैँचीको ठुलो समस्या हो र यसबाट जोगिन के हुन्छ भने किसानहरूले झ्याङबाटै तपाईँको सारा सारेर लगाउने चलन छ। त्यसबाट के हो, झ्याङबाट सँगसँगै रोग पनि सर्ने भयो। यसबाट जोगिनका लागि हामीले के गर्नु पर्यो भने कि बिउबाट बेर्ना तयार गर्नु पर्यो। बिउबाट बिरुवा तयार गर्दाखेरि त्यसमा तपाईँको छिर्के फुर्के रोग कम लाग्छ, रोग लाग्दैन। अर्को त्यसभन्दा अझै के छ भने हामीले टिस्यु कल्चरको बिरुवा रोप्यो भने पनि छिर्के फुर्के रोगबाट जोगिन सकिन्छ। देशकै प्रमुख नगदे बाली अलैँचीको उत्पादन बढाउनका लागि यस केन्द्रले विकास गरेका अनुसन्धान प्रविधिहरूलाई किसान समक्ष हस्तान्तरण गर्ने उद्देश्य राखी विभिन्न जिल्लाहरूबाट व्यावसायिक अलैँची कृषकहरू छनौट गरी केही समय अगाडि यस केन्द्रले आवश्यक तालिम पनि सञ्चालन गरेको थियो। अलैँची मसला बाली नेपालको एउटा महत्त्वपूर्ण निर्यात हुने नगदे बाली हो। खास गरी नेपालको पूर्वी पहाडी जिल्लाहरूमा यसको चाहिँ व्यापक चाहिँ व्यावसायिक रूपमा खेती हुन्छ र खेती हुँदै पनि यसको विभिन्न समस्याहरू छन् र यी समस्याहरूलाई राखेर यो केन्द्रले वास्तवमा यसको अनुसन्धानका विभिन्न कार्यक्रमहरूमा निकै महत्त्वपूर्ण एउटा विषय हो यो अलैँचीको अनुसन्धान गर्ने, यसको चाहिँ प्रविधिको विकास गर्ने। हामीले यो तालिमको मुख्य उद्देश्य तालिमबाट प्राप्त भएका सबै प्रशिक्षकहरूलाई चाहिँ एउटा चाहिँ विज्ञ दक्ष रूपमा चाहिँ सिकाएर अनुसन्धानको नजिकबाट सबै चाहिँ देख्ने, हेर्ने र विशेष चाहिँ प्रयोगात्मक अन्तर्क्रियात्मक यो तालिम दिएर उहाँलाई एउटा दक्ष प्रशिक्षकको रूपमा बनाएर चाहिँ पठाउने उद्देश्य साथ चाहिँ यो तालिम सञ्चालन छ। हामीले चाहिँ यो तालिम आयोजना गर्दाखेरि देशैभरिबाट हामीले निवेदनहरू मागेर गोरखापत्रमा प्रकाशित गरेर निवेदन मागेर सबै चाहिँ महत्त्वपूर्ण अलैँची खेती हुने जिल्लाबाट हामीले प्रतिनिधित्व हुने गरेर किसानहरू छानेका छौँ र करिब चाहिँ 16 जना चाहिँ यो तालिममा छनौट भएर आउनुभएको छ
र सबै चाहिँ अलैँची हुने जिल्लाहरूबाट हामीले प्रतिनिधित्वको रूपमा र अझ चाहिँ एउटा अलैँची बालीमा युवा लागेका युवाहरू व्यवसायहरूलाई सबै समेटेर यो तालिममा उहाँहरू आउनुभएको छ र हामीले यो तालिम त्यसरी चाहिँ सञ्चालन गर्दैछौँ। यस केन्द्रले झन्डै 2 दशकदेखि अलैँचीको विविध क्षेत्रमा अध्ययन अनुसन्धान गर्दै आएको छ। अलैँचीको उत्पादन उचाइ र हावापानी अनुसार फरक पर्ने भएकोले अलैँचीको उपयुक्त जात अनुसन्धान गर्ने काम यस केन्द्रले निरन्तर गरिरहेको छ। यसका साथै अलैँचीमा लाग्ने रोग किराका समस्यामा आधारित भएर पनि अनुसन्धान गर्ने काम यस कृषि अनुसन्धान केन्द्र पाखरीबासले गर्दै आएको छ। यो केन्द्रले अलैँचीको विषयमा करिब धेरै वर्ष भयो, करिब चाहिँ 15-16 वर्षदेखि अलैँचीको विभिन्न क्षेत्रमा चाहिँ अनुसन्धानका कार्यहरू गर्दै आएको छ। विशेष गरेर नेपालमा अलैँची क्षेत्रमा 3-4वटा चाहिँ मुख्य हामीले ख्याल गर्नुपर्ने विषयहरू छ। एउटा चाहिँ जात हो। नेपालमा विभिन्न उचाइ अनुसार विभिन्न अलैँचीका जातहरू छन्। तल्लो पहाडमा लाग्ने तल्ले त्यही किसिमको जातहरू हुन्छ भने मध्य पहाडमा उच्च पहाडमा विभिन्न उचाइ अनुसार र हावापानी अनुसार यो जातहरू लाग्ने भएको हुनाले अहिले के छ त भन्दा यो अलैँचीको जात चाहिँ किसानहरूले वास्तवमा कुन जात चाहिँ कुन उचाइमा उपयुक्त हुन्छ भन्ने चाहिँ त्यो राम्रो चाहिँ जानकारी नभएको हुनाले जुन जात पनि लगाउने स्थिति छ। त्यो कारणले गर्दाखेरि अलैँचीले जति चाहिँ उत्पादन दिन सक्ने हो र जति चाहिँ अब रोग किराहरू सर्न सक्ने हो त्यो भएको हुनाले एउटा चाहिँ यो समस्या छ। त्यसो भएको हुनाले यो केन्द्रले अलैँचीको जात चाहिँ अब निकट भविष्यमा एउटा चाहिँ जातलाई चाहिँ सिफारिस गरेर रजिस्ट्रेसन गरेर उच्च पहाडको जात कुन हो, मध्य पहाडको जात कुन हो, तल्लो पहाडमा उपयुक्त हुने जात कुन हो, त्यसरी चाहिँ हामीले सिफारिस गर्नेतिर हामी चाहिँ हाम्रो अनुसन्धानको कार्यक्रमहरू निरन्तर भइरहेको छ। र त्यो दोस्रोमा चाहिँ अलैँचीमा मुख्य समस्या भनेको रोग र किरा नै हो। किन भन्दा विगत चाहिँ 4-5 वर्ष पहिले सबैभन्दा बढी चाहिँ अलैँची हुने इलाम जिल्लामा यो भाइरस रोगले चाहिँ निकै सखा पार्यो। खास गरी छिर्के र फुर्के भन्ने भाइरस रोग भनिन्छ। त्यो त्यति बेला 10-12 वर्ष अगाडि चाहिँ यो इलाममा त्यो रोगले चाहिँ अब एउटा चाहिँ जिल्लैभरि नै समस्या भएर किसानहरूले हटाउनु नै पर्ने स्थिति आयो हो। त्यही समस्यालाई राखेर अब किसानलाई चाहिँ स्वस्थ बिरुवाहरू कसरी उपलब्ध गराउन सकिन्छ भनेर यो केन्द्रले चाहिँ टिस्यु कल्चर प्रविधिको प्रयोगद्वारा अब अलिकता स्वस्थ बिरुवाहरू किसानलाई देशैभरि बिरुवाहरू उपलब्ध गराउने उद्देश्य राखेर टिस्यु कल्चर प्रविधि बिरुवा उत्पादन गर्ने प्रविधि चाहिँ यो केन्द्रमा चाहिँ सञ्चालित छ र अहिले पनि हामीले त्यो क्षेत्रमा काम गर्दै आएका छौँ। त्यसै गरेर रोग मैले भने रोगमा चाहिँ विशेष गरेर 2-3वटा रोगहरू हो प्रमुख रूपमा। एउटा भाइरस रोग हो, त्यस्तै गरेर ढुसीबाट लाग्ने रोगहरू छ, जस्तै अब गानो कुहिने रोग छ। यो चाहिँ खास गरी चाहिँ अलिकता पानी जम्ने ठाउँहरूमा यो रोगले लाग्यो भने चाहिँ सबै बिरुवाहरू एकाएक चाहिँ सुकेर मरेर जाने हुन्छ। त्यस्तै गरेर अर्को चाहिँ यो लिफ रस्ट भनिन्छ, पात चाहिँ एकाएक सुकेर जाने, यो रोग पनि प्रमुख समस्याको रूपमा आएको छ। त्यस्तै गरेर मैले चाहिँ किरा पनि एउटा चाहिँ अहिले सबै जिल्ला अलैँचीको जिल्लाहरूमा हेर्दाखेरि किरा चाहिँ एकदम प्रमुख समस्या भएको छ। किरामा चाहिँ यो सुट बरर भन्छ, तपाईँको चाहिँ गुबोमा किरा यो गवारो किराले पाल पारेर भित्र गुबोहरू सबै खाइदिन्छ र यो किरा चाहिँ खास गरी 2-3 वर्ष सुरु भएको बगानमा चाहिँ आक्रमण गर्न सुरु गर्दो रहेछ र यो किरा लगाइसकेपछि अलिकता धेरै गाह्रो किसानलाई। किन भन्दा यो किराको जीवनचक्र माटोमा पुरा हुने भएको हुनाले यसलाई चाहिँ नियन्त्रण गर्न अलिकता गाह्रो छ। त्यसो भएको हुनाले यो क्षेत्रमा पनि हामीले विगत 3-4 वर्षदेखि अनुसन्धान गर्दै आएका छौँ। यो लगायत चाहिँ अलैँचीमा अहिले चाहिँ अब यो एउटा बजारको समस्या छ। किन भन्दा नेपालको अलैँची हामी चाहिँ भारतमा बिक्री गरेर भारतले चाहिँ तेस्रो मुलुकमा निर्यात गर्दछ र हामी नेपालले चाहिँ सोझै चाहिँ हाम्रो तेस्रो मुलुकमा हामीले निर्यात गर्न नसकिरहेको अवस्था छ। यो भएको हुनाले इन्डियाको एउटा मोनोपोली छ र त्यो तर्फ पनि हामीले अलैँचीमा काम गर्नुपर्ने अवस्था छ र त्यो लगायत चाहिँ अलैँचीमा यो अलैँची हार्भेस्ट भइसकेपछि यसको चाहिँ भण्डारण गर्ने, यसको चाहिँ प्याकिङ गर्ने र एउटा चाहिँ हाम्रै चाहिँ एउटा ब्रान्ड चाहिँ डेभलप गरेर अलैँची चाहिँ लैजानु पर्ने आवश्यक छ। त्यो क्षेत्रमा पनि हामीले काम गर्न निकै आवश्यक छ। यी क्षेत्रहरूमा काम गर्नको लागि हामीले अब यो जिल्लाहरूमा रहेका विभिन्न अलैँची महासङ्घ र अलैँचीका विभिन्न सहकारी समूहसँग मिलेर हामीले अलिकता चाहिँ अलैँचीमा
एउटा प्रोसेसिङहरू जस्तै यसको अब डिफ्रेन्ट प्रडक्टहरू बनाउन सकिन्छ त्यो तर्फ पनि हामीले लाग्नुपर्ने निकै आवश्यक छ। मुलुकी प्रमुख नगदे बाली अलैँचीको उत्पादन र उत्पादकत्व बढाउन केन्द्रले आइपरेका प्रमुख समस्याहरू, बजार व्यवस्थापन, भण्डारण प्रविधिको राम्रो व्यवस्था गर्नको लागि जिल्लाभरिका अलैँचीका सहकारी सङ्घ संस्थासँग मिलेर अलैँचीको उत्पादन बढाउन लागि पर्ने दीर्घकालीन योजनाका साथ कृषि अनुसन्धान केन्द्र पाखरीबासले काम गर्ने लक्ष्य राखेको छ।